आज 2077 साल कार्तिक 13 गते बिहिबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। नेकपामा फेरि विवादको भुमरी, भारतसँगको कूटनीतिक सम्बन्ध किनारामा, गुप्तचर र सेनाका हाकिमलाई स्वागत, जाडोमा कोरोनाको संक्रमण अझै बढ्न सक्ने विज्ञहरूको चेतावनी, गरीब घर परिवार परिचय पत्र आगामी असारसम्म सबैलाई बाँडिने लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने परिवार संरक्षण गर्दै गाउँपालिका शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। पाँचथरको कुम्मायक गाउँपालिका याशोक बजारमा रहेको परेवाको गुण तथा त्यहाँ रहेका परेवाको संरक्षणमा जुटेको छ। गाउँपालिकाको केन्द्र रहेको ऐतिहासिक याशोक बजारको मध्यभागमा अवस्थित परेवाको गुण मर्मत सम्भार तथा त्यहाँ रहेका परेवाको संरक्षणका लागि गाउँपालिकाले समिति नै गठन गरेको हो। यस्तै परेवा मार्ने वा नाच्ने काम गरे जरिवाना गर्ने निर्णय समेत गाउँपालिकाले गरेको छ। याशोक बजारमा रहेको परेवाको गुण संरक्षण, परेवाको संरक्षण, परेवालाई दाना व्यवस्थापन लगायत कार्य गर्न गाउँपालिकाले पशुपक्षी विकास शाखाका प्रमुख कोविद सुब्बाको संयोजकत्वमा 10 सदस्यीय समिति गठन गरेको छ भने गाउँपालिका उपाध्यक्ष सीता आचार्यको संयोजकत्वमा 4 सदस्यीय सल्लाहकार समिति गठन गरिएको छ। गठित समितिले दैनिक 2 पटक चारो हाल्ने, परेवाको रेखदेख गर्ने, बिक्री वितरण तथा मास्ने कार्यलाई रोक्ने जिम्मेवारी पाएको छ। परेवा मारे वा घाइते बनाए 500 रुपैयाँ जरिवाना गर्ने अधिकार समेत सोही समितिले पाएको गाउँपालिकाको पशुपक्षी विकास शाखाका नायब प्राविधिक सहायक जीवन खड्काले बताएका छन्। परेवाको संरक्षण र आहारका लागि दानपेटीमा समेत राखिएको छ। उक्त दानपेटीमा हालसम्म 6255 संकलन भएको छ। परेवाको संख्या अत्यधिक हुने भएकाले परेवाका बच्चा भने बिक्री गर्न दिइएको छ। परेवाका बच्चाको प्रति जोडी 250 रुपैयाँ तोकिएको छ। याशोक बजारको दुईतर्फ कुम्याक र कुसयाक धार्मिक स्थल रहेका छन्। त्यहाँ दर्शनार्थीले उडाउने परेवा संरक्षणका लागि 2023 मा परेवाको गुड स्थापना गरिएको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। राजदूत सिफारिस, मन्त्री परिषद पुनर्गठन, कर्णाली प्रदेश मुख्यमन्त्री प्रकरणमा ओली दाहालका छुट्टा छुट्टै सर्कुलर र प्रमुखसँग प्रधानमन्त्रीको भेटघाट, भदौ 26 पछिका मुख्य विवादित विषय सहित नेकपा फेरि विवादको भुमरीमा शीर्षक दिएर कान्तिपुरले अघिल्लो पृष्ठमा खबर छापेको छ। 4 महिनाको चिना झपटीपछि फेरि विवाद नहुने गरी मिलेको भनिएको नेकपा भित्रको सहमतिबारे नेकपा नेता घनश्याम भुषालले गत भदौ 26 गतेको स्थायी कमिटी बैठकमा भनेका थिए। यो सहमति ब्रेन ट्युमरका बिरामीलाई निको पार्छु भनेर टाउकामा घस्ने नुरानीको तेल लगाइदिए जस्तै हो। भुषालकै जस्तै सार थियो स्थायी कमिटी सदस्यहरू लीलामणि पोखरेल, रघुजी पन्त र मातृका यादवको पनि। उनीहरूले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालका बीचमा शक्ति बाँडफाँड गर्ने गरी विवाद समाधान गर्न बनेको कार्यदलले तयार पारेको सहमतिको प्रस्ताव र त्यही आधारको अध्यक्षद्वयको प्रतिवेदनलाई तत्कालीन युद्ध विरामको संज्ञा दिएका थिए। तर प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल पक्षधर अधिकांश नेताहरू उक्त सहमतिबाट उत्साहित भए। विभाजनको संघारमा पुगेको पार्टीलाई जोगाएको र अब कोरोना नियन्त्रणमा समेत पार्टीको ध्यान केन्द्रित गर्ने उनीहरूको भनाइ थियो। अध्यक्षद्वयले पनि आन्तरिक विवाद सुल्झियो भनेर नेकपाले गत भदौ 26 लाई पुरानो विवादतर्फ नफर्किने निश्चित समय कट अफ डेटका रूपमा व्याख्या गरे। पार्टी केन्द्रीय सदस्यहरूलाई सर्कुलर पठाउँदै उनीहरूले सोही दिनदेखि पुनः त्यस प्रकारको अन्तर्विरोध पूर्ण विवाद नगर्ने प्रतिबद्धता जनाए। नेकपाको सचिवालय बैठक समेत जनवर्गीय संगठनहरूको कार्यालय पेरिसटाडामा बस्यो, जसलाई कार्यकारी अधिकार पाएका अध्यक्ष पुष्पकमल दाहालको भूमिका बढेको देखाउन नेकपाले दिएको सन्देशका रूपमा व्याख्या गरिएको थियो। उक्त बैठकमा सरकार पुनर्गठन र राष्ट्रिय सभा सदस्यमा मनोनित वामदेव गौतमलाई मन्त्री बनाउन हुन्छ कि हुन्न भन्ने विषयमा लामो छलफल चल्यो। त्यसपछि नेकपामा सचिवालय बैठक कम र अध्यक्षद्वय बीच छलफल धेरै हुन थाले। तर जति धेरै छलफल
छलफल भयो त्यति धेरै विवाद बल्झिँदै गयो। अध्यक्षद्वयले गत भदौ 29 गते अन्तर्पार्टी निर्देशन जारी गर्दा भने चाहिँ भदौ 26 गते कट अफ डेट बन्न सकेन। स्थायी कमिटी सदस्य मातृका यादव त्यतिखेर सहमतिका लागि भन्दा पनि गल्ती ढाकछोपका लागि मात्रै पार्टीभित्र मेलमिलाप भएकाले विवाद बल्झिने निश्चित नै भएको बताउँछन्। पार्टी जटिल अवस्थामा जहिले पनि थियो र अहिले पनि छ। त्यतिखेर स्थायी कमिटीमा विवाद मिल्यो भनेको पनि केही पाउन र केही बचाउनका लागि मात्रै हो। मैले त्यो बेला नै कार्यदलले ल्याएको सहमतिको प्रस्ताव रूपान्तरण होइन, गल्तीको ढाकछोप हो भनेको थिएँ। यादवले भने कमरेडहरूले पार्टी नफुटोस् भनेर सहमति गर्ने पर्ने स्थिति आइलाग्यो भन्नुभयो। यस्तो मोज मस्ती गर्न पाएका छन् नेताहरूले, पार्टी फुटाउँछन् र हामीले रूपान्तरणको छलफल गर्नु पर्थ्यो, सकेनौं। यादवले भने चाहिँ नेकपा भित्रको विवाद अहिले बल्झिँदै गएको छ। नेकपा फेरि विवादको भुमरीमा शीर्षकमा कान्तिपुरमा छापिएको छ यो खबर। खुल्दैछ दिल्लीको द्वार आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठको खबर लिँदैछौं। राजनीतिक र कूटनीतिक संवादको प्रयासलाई नजरअन्दाज गर्दै आएको भारतले सैन्य तथा खुफिया माध्यमबाट संवादको ढोका खोल्न प्रधानमन्त्री ओलीलाई मनाएको छ। भारतीय खुफिया एजेन्सी रअका प्रमुख सामन्त कुमार गोयल आएको 2 साताभित्रै भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे काठमाडौँ आउँदैछन्। नेपालसँग कूटनीतिक संवाद गर्न भारतले आलटाल गरिरहेको छ भने भारतीय खुफिया र सेनाका हाकिमहरूले काठमाडौँमा न्यानो स्वागत पाइरहेका छन्। सैनिक प्रवक्ता सहायक रथी सन्तोष वल्लभ पौडेलका अनुसार नरवणे 19 कार्तिकमा काठमाडौँ आइपुग्नेछन्। उनलाई 20 कार्तिकमा नेपाली सेनाको मानार्थ महारथीको रूपमा राष्ट्रपति विद्या भण्डारीले सुशोभित गर्ने भएकी छन्। भारतीय सेनाध्यक्षले सोही दिन राष्ट्रपति भण्डारीसँग शिष्टाचार वार्ता सम्पन्न गर्नेछन्। यस्तै उनले समकक्षी पूर्णचन्द्र थापासँग जंगी अड्डामा प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय तथा एकान्त वार्ता गर्ने भएका छन्। कालापानीबारे नेपालले कसैको इशारामा बोल्दैछ भन्ने भारतीय सेना प्रमुख नरवणेको अभिव्यक्तिलाई तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलले लज्जास्पद र निन्दनीय भनेका थिए। पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट अलग गरेर प्रधानमन्त्री ओलीले नरवणेलाई न्यानो स्वागतको वातावरण बनाएका छन्। यसैगरी नयाँ पत्रिकाकै खबर हो नक्सा प्रकरण यसरी मोडियो ओलीको बाटो शीर्षकमा जेठ 5 गते सत्यम जयते कि सिंह जयते नेपाल र भारत बीचको समस्या जहाँको त्यही बालुवाटारदेखि संसदसम्म आक्रमक अभिव्यक्ति दिँदै आएका ओलीको बाटो अहिले पुरै मोडिएको छ। यसैगरी 6 जेठमा अब छिनोपानो हुनुपर्छ प्रधानमन्त्रीको अभिव्यक्ति आएको थियो भने जेठ 28 मा कालापानीमा कब्जा भएको छ भन्ने अभिव्यक्ति आयो। यसैगरी असार 14 मा मेरो सरकार ढाल्न भारत सक्रिय छ भने प्रधानमन्त्री ओलीले असार 29 गते रामको जन्मभूमि ठोरीमा भएको हो भन्ने अभिव्यक्ति दिएका थिए। यसैगरी स्वतन्त्रता दिवसमा संवाद आदिकवि भानुभक्त आचार्यको जयन्तीमा उत्कर्षमा पुगेको नेपाल भारत तनाव ठिक 1 महिनापछि भारतको स्वतन्त्रता दिवसमा मथर हुन थालेको थियो। यसैगरी किताब वितरणमा रोक लगाइएको छ। 6 असोजदेखि चिसोपनलाई बिस्तारै ओलीले न्यानोपन दिने कोसिस गरे। त्यही सिलसिलामा उनले असोज पहिलो सातासम्म आइपुग्दा नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले तयार पारेको नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री नामक पुस्तक वितरण नगर्नु भनेर ठाडो आदेश नै दिए। यस्तै कार्तिक 5 गते बालुवाटारमा र प्रमुखलाई प्रधानमन्त्री ओलीले स्वागत गरे। जाडोमा झनै बढ्न सक्छ संक्रमण विज्ञ शीर्षक दिएर कान्तिपुर दैनिकले पहिलो पृष्ठमा खबर छापेको छ। कोरोना संक्रमणको विस्तार जाडोयाममा अझै बढ्ने जोखिम रहेकाले विशेष सावधानी अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। उनीहरूको अनुसार जाडोका बेला घरका झ्याल ढोका बन्द गरिदा हावा ओहोर दोहोर नहुने र एकै ठाउँमा धेरैजना बस्दा संक्रमण फैलिने सम्भावना बढिरहन्छ। कोरोना भाइरस चिसोयाममा सतहमा धेरै बेरसम्म जीवित रहने चिकित्सकहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा का निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले जाडोयाममा कोभिडसँगै मौसमी रुगाखोकी समेत देखिने हुनाले आम व्यक्तिमा कोरोना संक्रमणको त्रास पनि बढ्न सक्ने बताए। जाडोयाममा दमको समस्या समेत बढ्छ। उनले भने सकेसम्म इन्फ्लुएन्जा मौसमी रुगाखोकी विरुद्धको खोप लगाउनु फाइदाजनक हुन सक्छ। उनका अनुसार कोभिड र मौसमी रुगाखोकी दुवै संक्रमणसँग लड्नुपर्ने स्थितिमा शरीर झन कमजोर हुने भएकाले त्यस्तो खोपले जटिल परिस्थितिबाट जोगाउन सक्छ। पुष माघसम्म संक्रमणको
सङ्क्रमणको विस्तार जारी नै रहने देखिन्छ। त्यो बेलासम्म कोभिड विरुद्धको खोप बजारमा आउन सक्छ, त्यसैले जोखिममा रहेकाहरूले केही समय अझ जोगिएर बस्नुपर्छ, डाक्टर पाण्डेले भने। कुल सक्रिय संक्रमित मध्ये 50% हाराहारी काठमाडौँ उपत्यकामै भएकाले राजधानीवासी सबैले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। आगामी असार मर्सान्तभित्र गरीब घर परिवार पहिचान तथा परिचय पत्र वितरण सम्पन्न गरिने भएको छ। अर्थ मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले उक्त निर्णय गरेका हुन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेल र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको सहभागितामा बुधबार सम्पन्न संयुक्त बैठकमा गरीब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य चालू आर्थिक वर्ष 2077-78 भित्र सम्पन्न गर्न आवश्यक व्यवस्था भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मिलाउने र सो कार्यका लागि आवश्यक पर्ने थप स्रोतको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार बैठकले गरीब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न गर्न क्रियाकलाप सहितको समयबद्ध कार्यतालिका 1 हप्ताभित्र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयार पार्ने निर्णय पनि गरेको छ। अर्थमन्त्री पौडेलले गरीब तथा विपन्न वर्गको तथ्याङ्क नहुँदा राज्यका तर्फबाट राहत तथा सहुलियतका कार्यक्रम सञ्चालन गर्न समस्या भएको र वितरण कार्य पनि उपलब्धिपूर्ण एवं प्रभावकारी हुन नसकेको बताएका छन् भन्दै आजको गोर्खापत्र दैनिकले अघिल्लो पृष्ठमा असारभित्रै गरीब घर परिवार पहिचान तथा परिचय पत्र वितरण शीर्षकमा यो खबर छापेको छ। भारत देहरादूनको डिकलिङ स्थित साकी एकाडेमीका अध्यक्ष एवं प्रमुख लामा रिम्पोचे ज्ञान बज्रले त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीलाई कुटपिट गर्दै बन्धक बनाएका छन्। दशैं तिहारको बिदामा घर फर्कन पाऊँ भन्दै 51 जना नेपाली विद्यार्थीले निवेदन दिएपछि विवाद बढ्दा रिम्पोचे ज्ञान बज्रले विद्यार्थीमाथि कुटपिट गरेका हुन्। कुटाई खानेहरू 6 देखि 17 वर्षसम्मका छन्। अंग्रेजी शिक्षा तथा बौद्ध लामा पढाइ हुने उक्त एकाडेमीमा 200 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत रहेकामा घर जान चाहने सबै विद्यार्थी तथा नेपाली मूलका शिक्षक समेतको मोबाइल खोसिएको र एकाडेमी आवास बाहिर आउजाउ गर्न नदिएको विद्यार्थीका अभिभावकले बताएका छन्। रिम्पोचे ज्ञान बज्रले फलामको डण्डीले हाम्रा नानीहरूलाई हिर्काएछन्। सिन्धुपाल्चोकका ग्याल्जेन शेर्पाले भने मेरा 17 र 13 वर्षका छोराहरू एकाडेमीकै विद्यार्थी भएको र 7 वर्ष भइसक्यो। पहिलो पटक यसरी कुटिएको घटना सुने। उनी छोराहरूलाई घर फर्काउन मद्दत मागिरहेका छन्। देहरादूनमा 51 नेपाली विद्यार्थी निर्घात पिटिए। कान्तिपुर दैनिकमा यो खबर छापिएको छ। संहिता कार्यान्वयनका क्रममा पूर्वाधारको अभाव भइरहेको बेला सरकारले 7वटै प्रदेश राजधानीदेखि स्थानीय तहको केन्द्रसम्म पक्की सड़क सञ्जाल जोड्ने भएको छ। पक्की सड़क मार्फत राष्ट्रिय र प्रादेशिक सड़क सञ्जालमा नजोडिएका स्थानीय तहको केन्द्रदेखि प्रदेश राजधानीसम्म पक्की सड़क मार्फत जोड्न लागिएको हो गोर्खापत्रमा खबर छ। यस्तै गोर्खापत्रकै अर्को खबर हामीले लिँदैछौं। मृत्युदण्डको बहस आवश्यकता कि बाध्यता। बलात्कारका घटना बढ्दै जाँदा पछिल्लो समय पीड़कलाई मृत्युदण्ड दिने, नपुंसक बनाउने लगायतमा बहस जारी छन्। नागरिक स्तरबाट उठिरहेका आवाजलाई अहिले संघीय संसदमा प्रतिनिधित्व गर्ने विभिन्न राजनैतिक दलका महिला सांसदहरूले पनि साथ दिएका छन्। सांसदहरूले अनौपचारिक समूह समेत गठन गरेर कानून परिमार्जन, प्रचार प्रसार लगायत कसरी गर्ने अध्ययन समेत गरिरहेका छन्। आफ्नो कार्यसूची संघीय संसदका पदाधिकारी तथा समिति सभापतिहरू समक्ष पनि पुर्याएका छन्। नेपाल प्रहरीका तर्फबाट हालै प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा पेश गरिएको तथ्याङ्क अनुसार सरदर दैनिक 9 वटा करणीका उजुरी दर्ता भइरहेका छन्, जसमा 7 वटा करणी र 2 करणी उद्योगसँग सम्बन्धित रहेका छन्। गोर्खापत्रको खबर हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। कंग्रेसको संस्थापन पक्षमा सभापति शेरबहादुर देउवा कुनै बेला एक्ला प्रतिस्पर्धी ठानिएका थिए, तर त्यही समूहका उपसभापति विमलेन्द्र निधिले केही महिनाअघि उम्मेद्वारी अनौपचारिक तहमा घोषणा गरेका छन्। देउवाले विश्राम लिएर आफूलाई सहयोग गर्नुपर्ने तर्क निधिएको छ। आफै उम्मेद्वार बनेनन् भने देउवाले कसलाई सघाउलान्? विश्लेषक एवं प्राध्यापक कृष्ण खनालको भनाइमा आउँदो महाधिवेशनमा पनि देउवाको मुख्य प्राथमिकता आफ्नै लागि हुनेछ। आफू आउन नसक्ने स्थितिमा मात्रै नरुसाएको मान्छे आउन नदिनेतिर लाग्ने हो। खनालले भने अहिले उनको सम्पूर्ण तयारी आफ्नै लागि देखिन्छ।
कर्णालीमा मुख्यमन्त्री विरुद्ध पार्टी भित्रैबाट अविश्वास प्रस्तावले जन्मिएको विवाद थातिरहँदा नेकपा प्रदेश 2मा पनि तनाव सुरु भएको छ। प्रदेश 2मा यसअघि नै चर्किएको गुटबन्दीले पर्सा बिन्दवासिनीमा भएको झडपमा पार्टी कार्यकर्ता मुकेश चौरसियाको मृत्युपछि नेकपाभित्रको विवाद ध्रुवीकृत भएको छ। घटनामा राजनीतिक दाउपेच धेरै भएको छ। घटनापछि प्रचण्ड नेपाल समूहले राज्य सत्ताको दुरुपयोग गरेर हत्यारालाई जोगाउन खोजेको आरोप लगाएको छ र ओली समूहले घटनास्थलमै नभएका तत्कालीन संविधान सभा सदस्य गुप्तालाई योजनाबद्ध रूपमा फसाउन खोजिएको आरोप लगाएको छ। यता नेकपा पर्सा जिल्ला सदस्य मुकेश चौरसियाको हत्यामा संलग्न विरुद्ध किटानी जाहेरी दर्ता गर्न प्रहरीले इन्कार गरेको बताउँदै पीडित पक्ष आन्दोलित बनेको छ। संघ प्रदेश र स्थानीय तहमा समायोजन भइसकेका कर्मचारीले चाहेमा आफ्नो समायोजन संशोधन गराउन पाउने भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यसका लागि अनलाइन निवेदन माग गर्ने तयारी पनि गरेको छ। चौरजहारी नगरपालिकामा बसोबास गर्ने 450 व्यक्तिको निशुल्क स्वास्थ्य बीमा गरिएको छ। चौरजहारी नगरपालिका र चौरजहारी अस्पतालले कार्तिक पहिलो साता 84 परिवारका 459 जनाको निशुल्क स्वास्थ्य बीमा गरिदिएका हुन्। यसैगरी रौतहटको फतुवा विजयपुर नगरपालिकाले पालिकाभित्र रहेका स्थानीयले घरायसी र कृषि कार्यमा खर्च गर्ने बिजुलीको बिल तिरिदिने भएको छ। नगर परिषदबाट पालिकाले यस सम्बन्धी निर्णय पास गराएको हो। दार्चुलाको लेकम गाउँपालिका 5 मैखोली अमकुरमा मदिरा नियन्त्रण समिति गठन गरिएको छ। इलाका प्रहरी कार्यालय रिठा चौपाताका इन्चार्ज एवं प्रहरी नायब निरीक्षक लोकेन्द्र सिंह पुजाराको उपस्थितिमा मदिरा नियन्त्रण समिति गठन भएको हो। कोरोना महामारीको बढ्दो प्रकोपले निर्माण व्यवसायमा गम्भीर असर परेको छ। चलिरहेका निर्माण आयोजना 2076 चैत 11बाट भएको बन्दाबन्दीले एकाएकी प्रभावित भए। त्यसपछि निर्माण व्यवसायमा करिब 65 अर्ब रुपैयाँ बराबरको नोक्सानी बेहोर्नु परेको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। बेलायतका 2000 भन्दा बढी बालरोग विशेषज्ञले प्रधानमन्त्री बोरिस जोन्सनलाई पत्र लेखेका छन्। रोयल कलेज अफ पेडियाट्रिक्स एन्ड चाइल्ड हेल्थमा संलग्न 2200 जना डाक्टरले प्रधानमन्त्री जोन्सनलाई खुला पत्र लेख्दै कोरोना भाइरसका कारण स्कुल बन्द हुँदा 40 लाख गरिब विद्यार्थीको दैनिक खानामा प्रभावित भइरहेको जनाएका छन्। ती गरिब विद्यार्थी विद्यालयकै खानामा निर्भर रहेको पत्रमा उल्लेख छ। स्कुल बन्द हुँदा विद्यार्थीहरूको दैनिक खानाको व्यवस्था सरकारले गर्नुपर्ने माग प्रधानमन्त्री समक्ष डाक्टरहरूले राखेका छन्। अब खेल खबर। साबिक विजेता मुम्बई इन्डियन्स युएमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लीग आइपीएल टी20 क्रिकेटको प्ले अफ नजिक पुगेको छ। आबुधाबीमा गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलोरलाई 5 विकेटले पराजित गर्दै मुम्बई प्ले अफ नजिक पुगेको हो। शेखर जायद क्रिकेट स्टेडियममा बेंगलोरले दिएको 165 रनको लक्ष्य मुम्बईले 19 ओभर 1 बलमा 5 विकेट गुमाएर पूरा गरेको थियो। मुम्बईको जितमा सूर्य कुमार यादवले अभिजित रहँदै 79 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। जितपछि मुम्बईले 12 खेलमा 16 अङ्क जोडेको छ। 8औं जित निकालेको मुम्बई शीर्ष स्थानमा यथावत छ भने बेंगलोरले 12 खेलमा 14 अङ्क जोडेको छ। बेंगलोर दोस्रो स्थानमा रहेको छ। अब कला र साहित्यका खबर। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल मनोरञ्जन क्षेत्र खुलाउने विषयमा बोर्डले पहल गरिरहेको बताउँछन्। पहिलो लकडाउन र त्यसपछिको निषेधाज्ञाका कारण सुटिङ रोकिएका केही चलचित्रको छायाङ्कन सुरु भइसकेको छ। लकडाउन अगावै सुरक्षाका लागि भन्दै रोकिएको चलचित्र ए मेरो हजुर 4 को सुटिङ पुनः सुरु भएको छ। घटस्थापनादेखि सुरु भएको चलचित्रको सुटिङ फुलपातीसम्म चल्यो। दशैंका लागि रोकिएर पूर्णिमादेखि पुनः सुरु हुनेछ। चलचित्रका निर्माता सुनिल कुमार थापाका अनुसार अहिले इन्डोर सुटिङ भइरहेको छ। काठमाडौँमै भइरहेको सुटिङका लागि गीतहरूमाथि काम गर्नु नपर्ने भएकाले पनि सहज भइरहेको थापा बताउँछन्। युनिटका सबैको बिमा गरेर काम भइरहेको। चलचित्रको 50% सुटिङ भने लकडाउन अगावै सकिएको थियो। अब सम्पादकीय विचारको पालो भएको छ। कृषिमा लगन र लगानी। आजको गोर्खापत्रको सम्पादकीय विचार। नेपालले कृषिलाई अर्थतन्त्रको मेरुदण्ड बनाउन सक्छ। यसका लागि कृषिमा लगन र लगानी दुवै बढाइनुपर्छ। कृषिमा मूलतः श्रम शक्ति, बिउ, मलखाद र जग्गाको लगानी रहेको हुन्छ। यी लगानीमा प्रतिफल प्रत्याभूत गर्न सकिएन भने कृषिको आकर्षण रहँदैन। कृषि क्षेत्रलाई परम्परागत जीविकोपार्जनको माध्यम बनाई काम चलाउ उत्पादन गरेर वर्तमान नेपालको आवश्यकता पूरा नहुने भएकाले
कृषिमाथि लगानी वृद्धि तथा लगानी विविधीकरणमा ध्यान दिनु आवश्यक छ। वर्तमान सरकारले कृषि मार्फत रोजगारी सिर्जना र राष्ट्रिय अर्थतन्त्रमा यसले दिने योगदान वृद्धि गर्ने लक्ष्यलाई उच्च महत्व दिएको छ। यस्ता लक्ष्य पूरा गर्न कृषिमा किसानलाई लगानी सुरक्षाको अनुभूति दिनुपर्छ। फाँसीवादका प्रारम्भिक लक्षण नयाँ पत्रिकामा भोजराज दाहालका विचार छापिएका छन्। नेपालका कम्युनिस्टमा आत्मरतिको एउटा अनौठो गुण छ। एकताका बाबुराम र प्रचण्डलाई जसरी पथको जामा लगाएर तिलस्मी छवि देखाइन्थ्यो त्यस्तै मिथक छवि र राजनेताको झुटो प्रचार गरिएको छ। केपी ओलीको महान राष्ट्रवादी अत्यन्त अध्ययनशील र दिनको 18 घण्टा काम गर्छन् भन्ने भ्रम देशको सरकार केही मुठीभर मानिसले चलाएको जस्तो देखिन्छ। सरकारी अधिकारी कुनै पनि गलत निर्णयको विरुद्धमा बोल्न सक्दैनन्। सामाजिक सञ्जालमा सरकार र विशेष गरी ओलीको आलोचना गरिरहेका मानिसहरूलाई जेल हालेर सरकार सामाजिक सञ्जालमा सेन्सरसिप लाद्न चाहन्छ। ओलीलाई पार्टी र सरकारकै सर्वोच्च शासकको जस्तो दर्जा प्राप्त छ। र अन्त्यमा पाठक पत्रको पालो। आजको कान्तिपुरमा इन्द्रकुमार श्रेष्ठ ओखलढुङ्गाबाट निष्ठा नभएका कम्युनिस्ट भन्दै लेख्नुहुन्छ। गणतन्त्र प्राप्तिपछि 5वटा कम्युनिस्ट सरकार बने। अहिले कम्युनिस्टको लगभग 2/3 जनमत प्राप्त शक्तिशाली सरकार छ, तर देश र जनताको भागीदाताका रूपमा खुब व्याख्या तथा प्रचारबाजी गरिने गणतन्त्रपछिका कम्युनिस्ट सरकारहरू जनमुखी बन्न नसकेको जग जाहेर छ। जनआम निर्वाचन 2074 पछिको ओली सरकारका पालामा भएका भ्रष्टाचार र दण्डहीनताका अनेक काण्डले कीर्तिमान कायम गर्यो, जसका कारण जनमानसमा कम्युनिस्टप्रति पुरै उदासीनता पलाएको छ। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।